कान्तिपुर पत्रिकालाई उसले राज्यभन्दा माथि आफूलाई ठान्यो। कान्तिपुरले रासपाका रवि लामे छानेज्यू अहिले जो गृहमन्त्री छन् उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि मिलाइदिनको लागि सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। अर्को एउटा छुट्टै सत्ता छुट्टै सत्ता उसले आफूलाई स्थापित गर्न खोजेकै हो। कैलाश सिरोयाकै बारेमा कुरा गर्नुहुन्छ भने संजोगवश हामी एउटै टोलाका छौँ जनकपुरकै एउटै टोलका हामी सबै देखा छौँ। मैले पनि नजिकबाट अनुभव गरेको छु त्यो अरू कसैलाई पनि नटेर्ने र दोस्रो कुरो के छ भने त्यसलाई डोमिनेट कसरी गर्ने त्यसलाई के अरे तल कसरी पार्ने त्यो रूपमा आफ्नो नाम चाहिँ कसरी अगाडि बढाउने त्यो महत्वाकांक्षाले चाहिँ गृहमन्त्रीलाई भयो। कैलाश सिरोयाको महत्वाकांक्षा होइन एउटा महत्वाकांक्षा हो अरू कुरो त म जान्दिनँ तर तिनका पिताजी घाँसीरामजी एउटा रैथाने मारवाडी चाहिँ हुन् होइन आजको परिवार होइन त्यो पुरानो परिवार हो। नागरिकताको सवालमा के छ कसो छ त्यो तहकिकात गर्ने निकाय भनेको नेपाल सरकारको गृह मन्त्रालय हो। छानबिन समितिमा उफ्रेर हुँदैन आँट र हिम्मत छ भने 47 सालदेखिकै मतलब त्यो श्रृङ्खलाहरू जुन छ चाहे एमालेप्रति काङ्ग्रेसप्रति माओवादीप्रति जहाँ जहाँ शङ्का र आशङ्काहरू छ ती सबैलाई निकालेर के अरे मात्र एउटा छानबिन समिति गठन गर्नु पर्यो नभए चाहिँ सीमित दायरामा मात्र के अरे मतलब त्यो छानबिन गर्ने कुराहरू यदि ल्याउँछ भने त्यो पनि एउटा कमजोर पक्ष हो। यो गठबन्धनको भविष्य लामो छैन केही महिनाको अन्तरालमा यो गठबन्धन पनि ध्वस्त हुन्छ। स्थिर सरकार दिन नसक्नु एउटा दुर्भाग्यकै कुरा हो टकराव हो त्यो पर्सनालिटी को शक्तिशाली शक्ति प्रयोग भयो एकदम त्यो शक्ति प्रयोग त्यो रूपमा चाहिँ अगाडि बढाएको छ। प्रचण्ड सिद्धियाँ छैन प्रचण्ड बरु स्मुथली अगाडि चाहिँ बढेको छ तर कमजोरी छ। अहिले त मन्त्री पद भनेको जुन छ नि अति अवमूल्यन भइरहेको छ। नेपालको राजनीति गम्भीर मोडमा छ सुखद कतै तपाईँको सुखद सङ्केत चाहिँ देखा परेको छैन। आदरणीय दर्शकवृन्द आज हामीसँग कुराकानी गर्नका निम्ति नेपाली वाम राजनीतिका अग्रज व्यक्तित्व पूर्व मन्त्री यदुवंश झा हामीसँग हुनुहुन्छ सर स्वागत छ यहाँ धन्यवाद छ। एक खालको किनारामा बसेर राजनीति हेर्ने जस्तो ठाउँमा तपाईँ पुग्नुभयो तपाईँ सक्रिय हुनुहुन्छ राजनीतिमा तर किनारामा बसेर हेर्ने खालको राजनीतिमा तपाईँ अहिले सक्रिय हुनुभएको हो कि भन्ने देखिन्छ। तपाईँ पूर्व मन्त्री भइसक्नुभयो नेपाली वाम राजनीतिको अग्रज व्यक्तित्व हुनुहुन्छ मन्त्रीको अनुभव पनि छ राजनीति वाम राजनीतिको अनुभव पनि छ तपाईँ एउटा भुक्तभोगी नेता हुनुहुन्छ बताइदिनुहोस् त आज देशको राजनीति कता जाँदैछ कता जाँदै गरेको देख्छ। धन्यवाद सर। मैले वास्तवमा तपाईँले जुन कुरा गर्नुभयो नि मैले एउटा किनारामा बसेर अहिले हेर्दैछु नेपालको राजनीतिलाई कुन रूपमा अगाडि बढिरहेको छ। मैले यो विषयमा भन्दाखेरि मुलुकको राजनीति अहिले अत्यन्त तरल अवस्थामा छ। मुलुकलाई समृद्धिको नारामा मात्र सीमित गरेको छ व्यवहारमा कतै समृद्धिको लक्षणहरू देखा परेको छैन। अस्त व्यस्ततालाई कसरी चिरेर नेपाली जनताले एउटा आशा र भरोसाको एउटा सरकार जुन कामना गरेको थियो चाहना जुन थियो त्यसलाई अहिलेसम्म परिपूर्ति गर्न सकेका छैन केवल त्यो पनि एउटा नारामा मात्र सीमित रह्यो र यसले गर्दाखेरि आम नेपाली जनतामा एउटा निराशाका कालो बादलैले सबैको मनमा अहिले त्यो वातावरण चाहिँ गुज्रिरहेको छ त्यो वातावरणबाट। यहाँ दुःखद पक्ष के छ भने नेपाली जनताको एउटा चाहनालाई जुन एउटा मूर्त रूप दिनुपर्ने त्यो पक्षमा चाहिँ नेपालका कुनै पनि राजनीतिक दलहरू अहिलेसम्म सक्षम देखा परेको छैन। यद्यपि एउटा परीक्षणको अवधि पनि हुन्छ तर त्यो परीक्षणको अवधि महिना होइन वर्षौँ बितिसक्यो र पनि त्यसको उपलब्धिहरू आम जनतामा जुन एउटा सुखद सञ्चार खुसीको जुन एउटा माहौल सृजना गर्नुपर्ने आर्थिक रूपमा सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा कतै देखा परेको छैन। बरु उल्टै नेपाली नागरिकहरू सबै तपाईँको अहिले विदेश पलायनको एउटा स्थिति छ र त्यो क्रम पनि पहिलेको तुलनामा अहिले बढ्दो अवस्थामा अहिले गइरहेको छ त्यो कसैबाट लुकेको छैन। दोस्रो कुरो ऋणको सवालमा आम जनता कसरी मतलब आफ्नो जीवनयापन गर्न सक्छ जनजीविकाको सवालमा
त्यो सवालमा पनि राज्यले अहिलेसम्म कुनै ठोस कार्यक्रम चाहिँ ल्याउन सकेको छैन। यद्यपि हामी वर्षै पछि बजेट ल्याउँछौँ, नयाँ नयाँ कुराहरू ल्याउँछौँ, लोकप्रिय नाराहरू ल्याउँछौँ जनहितमा, तर व्यवहारमा कतै केही देखा परेको छैन। अहिले समग्रतामा भन्ने हो भने नेपालको राजनीति गम्भीर मोडमा छ, सुखद कतै तपाईँको सुखद सङ्केत चाहिँ देखा परेको छैन मेरो नजरमा। यो प्रणाली तपाईँ दुई तिन खालका प्रणाली भोगेको व्यक्तित्व हुनुहुन्छ, पञ्चायतलाई पनि नजिकबाट देखेको हुनु व्यक्तित्व हुनुहुन्छ, प्रजातन्त्र पनि नजिकबाट देखेको व्यक्तित्व हुनुहुन्छ, र गणतन्त्र पनि तपाईँले देख्नुभएको व्यक्तित्व हो र लडेको व्यक्तित्व पनि हो। विभिन्न कालखण्डमा परिवर्तनका आन्दोलनमा तपाईँको महत्त्वपूर्ण भूमिका छ। जे जस्ता अपेक्षाहरूद्वारा गणतन्त्र आयो, यो अहिलेको सदन हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो? होइन, मलाई त के लाग्छ भने व्यक्तिगत रूपमा मेरो आफ्नो विचार हो, मैले अरूको विचार मैले पस्किने कुरा पनि भएन। वास्तवमा यो प्रणालीमा संविधानता केही कुराहरूमा परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने कुराहरू पनि छ। तर मलाई अब के कुरामा विश्वास लाग्न छोडिसक्यो भने, मानव ती कुराहरू गरे पनि यिनी राजनीतिक दलहरूका पात्रहरू जुन छ, नेतृत्व पात्रहरू, तिनका प्रवृत्तिहरू हेर्दाखेरि मलाई के लाग्छ भने, जतिसुकै सुन्दर बुट्टा दिएर पनि हामीले संविधानमा संशोधनका शब्दहरू राख्दा पनि यिनीहरूले तदनुरूप काम गर्ला त्यो अनुसार मलाई चाहिँ विश्वास लागिरहेको छैन। कारण के भनेपछि, संविधान एउटा छ, तर तदनुसार मतलब आफ्नो स्वार्थ अनुसार जिकेर व्याख्या गर्ने, तदनुसार उनीहरू मतलब चल्ने चलाउने जुन एउटा स्थिति देखा परेको छ, जस्तो त्यसको ज्वलन्त उदाहरण म अहिले हाउसलाई दिन्छु। लगातार तपाईँको मतलब यो विरोध भइरहेको छ, लोकतन्त्रमा विरोध हुनु आफ्नो ठाउँमा एउटा नराम्रो पक्ष होइन, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर प्रतिपक्षलाई पेलेर जुन रूपमा मर्यादा पालकले मतलब घेरेर रोकेर जुन रूपमा अहिले पास गर्ने कुराहरू, विधेयक ल्याएर पास गर्ने अथवा विभिन्न प्रस्तावहरू पारित गर्ने जुन क्रम छ, यसले मलाई के लाग्छ भने, सांसदहरूभित्र राजनीतिक दलहरूभित्रको जुन एउटा सामिप्यता जुन बढ्नुपर्ने, राष्ट्रिय मुद्दाहरूमा जुन एउटा एकमना भावनाको जुन विकास हुनुपर्ने, समाधानका उपायहरू पत्ता लगाएर मतलब निकास दिनुपर्ने त्यो ठाउँमा नभएर राजनीतिक दलहरूभित्रको जुन एउटा दूरी डिस्टेन्स चाहिँ बढाउने काम गरेको छ, मनोमालिन्यता बढाएको छ, एक अर्काप्रति विश्वासको सङ्कटको जुन एउटा स्थिति देखा परेको छ, यो राम्रो पक्ष होइन। यसमा कुशल पात्रको अभाव देखा परेको छ, नभए चाहिँ यस्ता दुर्दिन देख्नु नपर्ने देख्नुपर्ने स्थिति आउन सक्ने नै थिएन, मलाई त्यो रूपमा लाग्छ। अहिले नयाँ भनेर गएका पात्रहरू जो भए नि, ती पात्रहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? बडा महत्त्वपूर्ण कुरा तपाईँले यहाँ राख्नुभयो, कुशल पात्रको अभाव भयो। अब सदनमा राम्रा मान्छेहरू सम्झिनुपर्ने, बितेर गएका मान्छेहरूलाई सम्झिनुपर्ने र आज टुलु टुलु हेर्नुपर्ने जस्तो स्थिति त्यहाँ देखा पर्यो, किन सदनमा राम्रा मान्छे पनि थिए कुनै समय, तर आज त्यो कुशल पात्रको अभाव खड्कियो भनेर तपाईँले भन्दै गर्दा, यो अभावभित्र यसको पूर्ति गर्छौँ भन्ने नारामा, नो नट अगेन को नारामा यो अभाव पूर्ति गर्छौँ हामी यो युवाले गर्नुपर्छ, हामी युवा हौँ यसको विकल्प, यो खाली ठाउँ भर्ने चाहिँ हामीले हो भनेर जुन शक्ति सदनभित्र पुगो र त्यही शक्तिको नेतृत्वले आज गृह मन्त्रालय सम्हालेको स्थिति छ र गृहमन्त्रीका अभिव्यक्ति पनि हामीले रोस्टमबाट सुन्यौँ, कस्तो देख्नुहुन्छ यो विकल्पमा हामी हौँ भन्नेहरू त्यहाँ पनि पुगेका छन्? अब एउटा कुरा चाहिँ के छ भने, कुनै पनि राजनीतिक पद होइन सार्वजनिक पद धारण गर्ने एउटा उमेरको पनि महत्त्व राख्छ होइन, मनोविदहरूको एउटा त्यो पनि सल्लाह छ। तर यहाँ के छ भने, सत्तामा आउने बित्तिकै एकैचोटि तपाईँको गृह मन्त्रालय दिनु, एकैचोटि उप प्रधानमन्त्री दिनु भनेको, यसमा के लाग्छ भने, कतै न कतै यहाँ पनि त्रुटि भएको मैले महसुस गरेको छु। महत्त्वाकाङ्क्षा जाग्नु अलग कुरा हो, तर महत्त्वाकाङ्क्षालाई नै एकदम प्रश्रय दिएर अगाडि बढाउने जुन कामहरू भइरहेको छ, यसले मुलुकलाई सही दिशा दिन सक्ला
आज त्यो पनि एउटा ज्वलन्त प्रश्न छ. यद्यपि त्यो उहाँहरूको बारेमा अहिले तुरुन्तै म त त्यो भन्नु परीक्षणकै अवधि हो, एक डेढ दुई महिनाको सरकार छ. अहिले त नेपालको राजनीतिमा कस्तो भएको छ भने हरेक दुई चार महिनामा सरकारहरू परिवर्तन हुने, नयाँ नयाँ मन्त्रीहरू बन्ने, सँगमा जसरी म तपाईँले मन्त्रालय चेन्ज हुने, सरकार परिवर्तन हुने, तदनुसार नै तपाईँको सातै प्रदेशमा के अरे मतलब सरकारहरू निर्माण हुने. अहिले त मन्त्री पद भनेको जुन छ नि अति अमूल्यन भइरहेको छ. यी कुराहरू पनि विचार स्थिर सरकार दिन नसक्नु एउटा दुर्भाग्यकै कुरा हो. त्यस कारण मलाई के लाग्छ भने यी नयाँ दलहरूको एउटा मतलब अनुभव पनि हुन्छ. कुनै पनि राजनीतिक दलले गरेका योगदान, त्यसको इतिहास, त्यसले गरेका लगानीहरू, जनतामा भिजेका कार्यक्रमहरूबाट प्रभावित भएका, जनमतबाट निर्वाचित भएर आएका पात्रहरू र नयाँमा निश्चित रूपमा केही भेद त छ, तर गर्नुपर्ने काम जुन एउटा महत्त्वाकाङ्क्षा बढाएर जुन एउटा गर्ने कामहरू गरेको छ यसले राम्रो परिणाम चाहिँ मलाई देला जस्तो मलाई चाहिँ लाग्दैन. किनभने स्थिति त्यही रूपमा अहिले अगाडि बढ्दै गइरहेछ. अनि तपाईँले यो भन्दै गर्दा नि ठ्याक्कै अहिले गृहमन्त्रीले जुन खालको अभिव्यक्ति दिनुभयो त्यस पछाडि सदनका भित्रका सहमतिका सम्भावनाहरूलाई अझै दूरी बढाइदिने काम गरेको छ भन्छन् काङ्ग्रेसका नेताहरू. त्यस कारणले पनि यहाँ समस्या आयो. गृहमन्त्रीको अभिव्यक्ति नै यो अहिलेको फेरि निकटताको समस्या हो, यसले दूरी बढायो भन्ने खालको काङ्ग्रेसका केही सन्तुलित नेताहरूले यो अभिव्यक्ति दिएको स्थिति छ एकातिर. अर्कातिर मिडिया सञ्चालक कैलाश सिरोहिया माथि पक्राउ कुर्सी जारी भयो, पक्राउ नै भयो उहाँको, उहाँ अहिले धनुषामा अदालतमा पेस गर्न लगिएको छ. यसलाई पनि एक थरीले प्रेसमाथिको हमला हो, वाक स्वतन्त्रतामाथिको प्रेस स्वतन्त्रतामाथिको हमला हो भनेका छन्. अर्का थरीले सत्ताको पूर्वाग्रह हो भनेका छन्. र यो पूर्वाग्रहमा प्रधानमन्त्री होइन गृहमन्त्रीको चाहनाले मात्रै काम गरेको हो यो. यसमा यो प्रधानमन्त्रीको चाहना थिएन यसो गर्ने, तर गृहमन्त्री अब स्वेच्छाचारी ढङ्गले र निरङ्कुश ढङ्गले अगाडि जान खोजेका छन् आदि इत्यादि मिश्रित खालका प्रतिक्रियाहरू. मलाई तपाईँ के भन्नुहुन्छ? होइन, मलाई चाहिँ के लाग्छ भने यसमा दुईवटा प्रश्न आयो. अब एउटा कुरा त छानबिन समितिसँगै सन्दर्भ छ. छानबिन समितिमा उफ्रेर हुँदैन. छानबिन समिति गठन गर्ने कुरा स्वयं गृहमन्त्रीले बोल्दाखेरि आँट र हिम्मत छ भने 47 सालदेखिकै मतलब त्यो श्रृङ्खलाहरू जुन छ, चाहे एमालेप्रति, काङ्ग्रेसप्रति, माओवादीप्रति जहाँ जहाँ शङ्का र आशंकाहरू छ ती सबैलाई निकालेर के अरे मतलब एउटा छानबिन समिति गठन गर्नु पर्यो. नभए चाहिँ सीमित दायरामा मात्र के अरे मतलब त्यो छानबिन गर्ने कुराहरू यदि ल्याउँछ भने त्यो पनि एउटा कमजोर पक्ष हो. एउटा त्यो भइगयो. दोस्रो कुरो कैलाश सिरोयाकै बारेमा कुरा गर्नुहुन्छ भने अब तिनको संजोगवश अहिले तपाईँले प्रश्न गर्नुभयो, हामी एउटै टोलाका छौँ, जनकपुरकै एउटै टोलका हामी सबै देखा छौँ. अरू कुरो त म जान्दिनँ, तर तिनका पिताजी घाँसीरामजी एउटा रैथाने मारवाडी चाहिँ हुन्, होइन आजको परिवार होइन, त्यो पुरानो परिवार हो. नागरिकताको सवालमा के छ कसो छ त्यो तहकिकात गर्ने निकाय भनेको नेपाल सरकारको गृह मन्त्रालय हो, त्यो रूपमा गर्नुपर्छ. तर यहाँ मलाई के चाहिँ लागेको छ भने यो एकतर्फ कैलाश सिरोहियाको महत्त्वाकाङ्क्षा होइन, एउटा महत्त्वाकाङ्क्षा हो. त्यो महत्त्वाकाङ्क्षा कुन स्तरको भनेपछि कान्तिपुर पत्रिकालाई उसले राज्यभन्दा माथि आफूलाई ठान्यो, अर्को एउटा छुट्टै सत्ता उसले आफूलाई स्थापित गर्न खोजेकै हो. मैले पनि नजिकबाट अनुभव गरेको छु त्यो, अरू कसैलाई पनि नटेर्ने. र दोस्रो कुरो के छ भने त्यसलाई डोमिनेट कसरी गर्ने, त्यसलाई के अरे तल कसरी पार्ने, त्यो रूपमा आफ्नो नाम चाहिँ कसरी अगाडि बढाउने, त्यो महत्त्वाकाङ्क्षाले चाहिँ गृहमन्त्रीलाई भयो होइन. त्यस कारण उसलाई त्यो कारवाहीको प्रक्रियामा लग्यो, दुइटै आफू हिरो बन्न खोज्यो. एउटा चाहिँ के अरे एउटा हिरोलाई दाब्ने, त्यसलाई दाबिसकेपछि अर्को हिरो चाहिँ आफूलाई स्थापित गर्ने, त्यो रूपमा चाहिँ गृहमन्त्रीको भूमिका रहेको मैले मेरो आफ्नो बुझाइ रह्यो. टक्राउ त्यो पर्सनालिटी को शक्तिशाली शक्ति प्रयोग भयो एकदम त्यो शक्ति प्रयोग त्यो रूपमा चाहिँ अगाडि बढाएको छ. र मलाई लाग्छ ठिक छ, त्यो रूपमा अगाडि बढेको छ भने त्यसलाई बढ्न दिनुपर्छ, त्यो आफ्नो एउटा सीमाभित्र रहनु पर्यो, कानुनी दायरामा राख्नु पर्यो. सही सत्य कुरो त आउँछ नै, तर अब नागरिकताको सवाल आफ्नो तहकिकात गर्ने ठाउँ जे भए पनि उनी चाहिँ एउटा रैथाने परिवारका व्यक्ति हुन्, यो बारेमा त म निश्चित रूपमा ग्यारेन्टी साथ भन्न सक्छु. पुराना बासिन्दा हुन्, तर अब यहाँ चाहिँ उताबाट कताबाट के अङ्गीकृत ऊ कसरी वंशज आदि इत्यादि कुरा यहाँ झमेला झिकिएको स्थिति, अब त्यो त अब कसरी छानबिन गर्छ,
छानबिन गर्ने निकायको कुरा हो, सरकारले गृहमन्त्रीले गर्नुपर्यो यो नागरिकता सम्बन्धी छानबिन, त्यो भोलि आउला रिजल्ट, अदालतले के फैसला दिन्छ हामी हेरौँला। तर अब अलिकति अर्को प्रसङ्गमा तपाईँसँग मैले जिज्ञासा राख्न चाहेको, अहिले यो प्रणाली जुन खालको प्रणालीमा हामी हिँडिराखेका छौँ, यो प्रणाली सानोतिनो त्याग र बलिदानले प्राप्त भएको होइन, सबैलाई थाहा छ। तर त्यति ठुलो बलिदान, त्याग र समर्पण हुँदाहुँदै पनि अहिलेको प्रणालीभित्र नै यो प्रणालीका प्रणेताहरू पनि बदनाम छन्, यो प्रणाली चाहियो भनेर माग गरेर सङ्घर्ष गरेका नेता पनि अविश्वसनीय छन्, कमजोर छन्, आलोचनामा छन्। यो प्रणाली पनि सङ्घीयता, धर्मनिरपेक्षता आदि इत्यादि कुराले थप आलोचनाको कुरामा छ र यो बोझ हो है, यो देशको बोझ हो, यो सङ्घीयता यो देशको बोझ हो, अहिलेको परिवर्तनले ल्याएका कतिपय कुराहरू भन्ने खालको बहस पनि उठेको छ। तपाईँ के देख्नुहुन्छ, यो प्रणाली विशेष गरी सङ्घीयता, धर्मनिरपेक्षता आदि इत्यादि कुराहरू अहिले बोझ हो भन्ने ठाउँमा बहस आइपुगेको छ एउटा, यसलाई कसरी हेर्नुहुन्छ? अनि यो ल्याउने नेता, यो ल्याउनका निम्ति लडेका पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका नेता, एमालेका नेताहरू किन यति धेरै बदनाम छन्? यो व्यवस्था ल्याउनेहरू नै यो व्यवस्थामा बदनाम छन्, व्यवस्था पनि सङ्कटमा पर्यो भन्छन् मान्छेहरू, तपाईँ के भन्नुहुन्छ? होइन, यो त अत्यन्तै सान्दर्भिक र गम्भीर प्रश्न पनि हो र मलाई लाग्छ अब यो ढिलो नगरौँ। अब यो बारेमा नेपालका राजनीतिक दलहरू जसले यो आन्दोलन गरेर यत्रो ठुलो उपलब्धि जुन ल्यायो होइन, त्यसमा यसका प्रणेताहरू पनि अब चिन्तित हुनुपर्ने स्थिति आयो। अब राज्यले कसरी विश्वास गर्ने, राज्यका संयन्त्रहरू, प्रहरी, सेना, ब्युरोक्राट्स, उनीहरूको पनि एउटा मतलब विश्वास गुड फेथ मात्रै लिनु पर्यो, आम जनतालाई पनि गुड फेथमा लिनु पर्यो होइन। अब त केही वर्षदेखि हामीले यसको बारेमा अभ्यास पनि गरिसक्यौँ र अब हामीले के बुझ्नुपर्छ भने कतै कतै केही कमजोरी छ, यदि यसलाई सुधार्नुपर्छ, केही संशोधन गर्नुपर्छ भने ल ठिक छ, एउटा सहमतिको वातावरण बनाएर हामीले यसलाई संशोधनको प्रक्रियामा पनि लान सकिन्छ भने लगाउँ, एउटा त्यो एउटा भावनाको विकास पनि हुनु पर्यो। दोस्रो, वास्तवमा यो ल्याउने भनेको त सङ्घीयताको जन्मदाता त कमरेड प्रचण्ड नै हो, यसमा त दुई मत छैन, एकदम मधेसवादी आन्दोलन, यिनका के अरे मतलब यो मुद्दाको उठान गर्ने त्यति तत्कालीन माओवादी नै हो, प्रचण्डको खुला रूपमा मतलब आह्वान गरेर त्यो नेतृत्व पनि अगाडि बढेको हो, आन्दोलन पनि अगाडि बढेको हो। त्यो यो स्थिति भनेको वास्तवमा यो अलिकति अब अहिले मैले एउटा कुरा प्रष्ट रूपमा के भन्नुपर्छ भने प्रचण्डको चाहना आफ्नो ठाउँमा सही हुँदाहुँदै पनि तिनका अगल बगल छेउछाउका जुन छ नि त्यसले त्यसबाट चाहिँ पूर्ण रूपमा जुन एउटा सहयोग प्राप्त हुनुपर्ने त्यो चाहिँ नभइरहेको स्थिति मैले अनुभूत गरिरहेछु। यसकारण पनि कि उनको चाहना राम्रो हुँदाहुँदै पनि त्यसलाई इम्प्लिमेन्ट गर्ने सवालमा जुन जोरदार रूपमा उनका दायाँ बायाँ पदाधिकारीहरू थाई समिति लाग्नुपर्ने त्यो अवस्थामा अलिकति सुधार गर्नुपर्ने मैले आवश्यकता देखेको छु र यो बारेमा सबभन्दा बढी जिम्मेवार अन्य राजनीतिक दलका तुलनामा माओवादीका नेता प्रचण्ड लगायतका यो सवालमा अलिकति बढी संवेदनशील हुनुपर्छ र यो समस्यालाई कसरी समाधानको ध्यान चाहिँ जाओस् भन्ने मैले यहाँकै सञ्चार माध्यमको माध्यमबाट पनि म ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँले यसो भन्दै गर्दा नि ठिक हो, तपाईँले एउटा स्वतन्त्र दृष्टिकोणले आफ्ना विचारहरू राख्नु भएको छ, तर एउटा कुरा के छ भने त्यस्तो बाघ प्रचण्ड, त्यस्तो शक्तिशाली प्रचण्ड जसले संसारलाई सन्देश दिन सके जनयुद्ध गरेर उथलपुथलकारी आन्दोलनको नेतृत्व गरे, त्यस्तो खालको बाघ जस्तो प्रचण्ड अहिले आएर केपी ओलीको झोला बग्ने झोले भए भन्ने आलोचना छ प्रचण्डको सवालमा, र जुन व्यवस्था उनले ल्याउन लडे त्यही व्यवस्थामा उनी सबैभन्दा कमजोर र बदनाम छन् भन्ने अर्को आलोचना छ, यस्तो के भएको होला भन्नुहोस् त? प्रचण्डको आलोचना जसरी भएको छ नि त्यो त तपाईँले पनि देख्नुभएको होइन, यो वास्तवमा केही कुराहरूमा त आम जनतामा बुझाइ भनेको एउटा फरक नै हो, फरक फरक बुझाइ हो, कसले कुन रूपमा लिएको छ होइन। अब अहिले केपी ओलीकै झोला बोकेको कुराहरू पनि आएको छ। दोस्रो महत्त्वपूर्ण कुरा के छ भने यी सबै कुराहरूमा प्रचण्डले एउटा बोल्ड निर्णय लिनु पर्यो र कसैको सहायता बिना अगाडि बढ्नुपर्ने त्यो दिन पनि देख्न इच्छा चाहिँ आम नेपाली जनताले पनि छ
होइन कसैको सहारा लिएर जुन बिना बैशाखी हिँड्नु प्रचण्ड भन्ने त्यो रूपमा एउटा मतलब चाहना चाहिँ आम नेपाली जनताको छ त्यो छ अझै पनि चाहना त्यो अहिले पनि नेपाली जनतामा चाहना छ यो मान्छेले सिद्धि उनले ल्याएको यो हैन गलत कुरा हो गलत प्रचण्ड सिद्धि छैन प्रचण्ड बरु स्मूथली अगाडि चाहिँ बढेको छ सबैले अगाडि लिएर मिलाएर अगाडि बढ्ने प्रयासमा उहाँ हुनुहुन्छ तर आम जनताको एउटा बुझाइ के छ भने जसरी उहाँले टेको लिएर अगाडि बढ्ने जुन कहिले एमाले कहिले काङ्ग्रेस कहिले एमाले अन्य दललाई मिलाएर जुन बिचै बिच जुन अगाडि भाग्ने जुन प्रयास गर्नुभएको छ त्यसमा आम जनताको यहाँको बुद्धिजीवीहरूको पनि के बुझाइ छ भने एउटा सत्तालाई उहाँले बढी प्राथमिकता दिनुभएको छ प्रधानमन्त्री पदलाई उहाँले बढी प्राथमिकता दिनुभएको छ त्यो नभएर कमसेकम एउटा मुलुकलाई समृद्धिको बाटोमा लाने सवालमा अन्य राजनीतिक दलले पनि एउटा मतलब सरकार चलाउने अवसरहरू त पाए सो अवसरहरू पाए र पनि उनीहरूबाट पार्न लागेका कुराहरू यिनले आफ्नो सरकारको नेतृत्व गरेको बेलामा कमसेकम आम नेपाली जनतालाई के नयाँपनको अनुभूति दिलाउन सक्यो भने यो चाहिँ ठुलो उपलब्धि हुन सक्छ भन्ने कुरा चाहिँ आम जनतामा अहिले पनि भरोसा र विश्वास भनेको धेरथोर प्रचण्डप्रति अहिले पनि छ भनेको प्रचण्ड सकिए भन्ने कुरा यो छैन यो गलत कुरा यो प्रचण्ड सकिएकै होइन यो अल्पबुद्धिवालाले मात्र यस्ता कुरा गर्न सक्छ पूर्वाग्रहीले मात्र यस्ता कुरा गर्न सक्छ प्रचण्ड चाहिँ सकिया छैन प्रचण्डजीलाई किन यति हद कम आँकेका हुन् त मान्छेले अब हेर्नुहोस् यहाँ यो व्यवस्था नबुझेर हो कि होइन व्यवस्था भन्दा पनि यहाँ राजनीतिक दलहरूले आफ्नो चस्माबाट हेर्ने मूल्याङ्कन गर्ने एउटा ठाउँ छ भित्री कुरा उनले प्रचण्डको सकारात्मक पक्ष हुँदाहुँदै पनि पार्टीका नजरबाट जब विश्लेषण गर्छ नि अनि उसले धेरै सत्य कुराहरू उजागर गर्न चाहँदैन किनभने सत्य कुरा यदि उजागर गर्यो भने ऊ जुन दलको सदस्यता लिएको छ तिनका नेतृत्व तिनको प्रति अलिकति नकारात्मक धारणा बनाउँछ ती कारणले गर्दा पनि प्रचण्डको पक्षमा चाहिँ राम्रो र उनका सकारात्मक कुराहरू उनले गरेका राम्रा कामहरूको बारेमा उनीहरू मतलब मूल्याङ्कन गर्दैन मिडियामा ल्याउन चाहँदैनन् मेरो बुझाइ यदुवंशजी धेरै समयपछि तपाईँसँग कुराकानी फोन सम्वादपछि पहिलोपटक यसरी सम्वाद गर्ने अवसर हामीलाई जुडेको छ आज अब देशको राजनीति कता जान्छ होला जाँदा जाँदै तपाईँलाई के लागेको छ यो परिस्थिति जस्तो क्षेत्रीय आन्दोलनको कुरा भयो सङ्घीयताका प्रश्न भए धर्मनिरपेक्षताका प्रश्न भए नागरिकका मौलिक हकहरूका प्रश्नहरू भए र अहिलेका दलहरूभित्र भएका सत्ता राजनीतिका खिचातानीहरू भए यीबाट निराश भएका जनताहरूको मनोविज्ञान भयो यी सबै कुरालाई एउटा सशक्त नेता हुँदाहुँदै पनि तपाईँ किनारामा बसेर हेरिराख्नु भएको छ तपाईँले के देख्नुहुन्छ अब देशको राजनीति भविष्य कस्तो देख्नुहुन्छ तपाईँ कता जान्छ परिस्थिति बताउनुहोस् न अब हामीले त्यत्रो लामो सङ्घर्षपछि प्राप्त जुन आन्दोलनबाट प्राप्त उपलब्धिहरू जुन प्राप्त गऱ्यौँ त्यसमा संवेदनशील हुनु हरेक राजनीतिक दल नागरिक समाज पत्रकार इभेन यहाँका आम नागरिकहरूले सबै एउटा सचेत हुनुपर्ने परिस्थिति चाहिँ आइसकेको छ अहिले धर्मनिरपेक्षताकै विषयमा पनि अत्यन्त विवादित अवस्था छ कसैले स्वीकार गर्ने कसैले नगर्ने यो संविधानलाई पनि कसैले स्वीकार गर्ने कसैले अस्वीकार गर्ने सङ्घीयता भनेको कुरो वास्तवमा एक प्रकारले घाँडो भएको कुरा पनि प्रमाणित हुँदैछ यिनका जुन खर्चहरू छ एक त देशले धान्न सक्ने आर्थिक हैसियत छैन तर पनि जुन एउटा लगानी प्रदेशमा स्थानीय निकायमा जुन भएको छ त्यो सही प्रतिफल दिइरहेको छैन त्यसकारण यी सम्पूर्ण कुराहरूमा एकचोटि हरेक राजनीतिक दल नागरिक समाज ब्युरोक्रेट्स यो बारेमा सोच्न जरुरी छ मुलुकलाई बचाउनु छ अहिले समृद्धिको बाटो त भोलि हामी हेरौँला पहिले त हामी बाँच्नु पर्यो त्यसकारण पनि सबै एक ठाउँमा उपस्थित हुन जरुरी छ र अहिले आग्रह पूर्वाग्रह छोडेर राजनीतिक मूल्य मान्यता विचार सिद्धान्तलाई अलिक पर राखेर देशको हितमा के हुनसक्छ राम्रो त्यो पक्षमा चाहिँ एउटा विचार एउटा बहस चाहिँ हुन अत्यन्त जरुरी छ र यो जबसम्म हुँदैन यदि ढिलो भयो भने देश कहाँबाट कहाँ गइसकेको हुन्छ फेरि हामी कसरी देशलाई उँभो लगाउने नेपाली जनताको कलङ्कको भागी फेरि यिनै हुन्छन्
त्यस कारण वैकल्पिक शक्तिहरू पनि जुरमुराइरहेको छ अहिले बेला बखत चाहिँ आफ्नो फडा चाहिँ उठाउने काम चाहिँ गरेकै छ हैन ती कुराहरूले पनि ध्यान राखेर अविलम्ब त्यो पक्षमा समाधानको बाटोमा कसरी अगाडि बढाउन सकिन्छ आम नेपाल र नेपालीलाई समृद्धिको एउटा बाटोमा कसरी डोर्याउन सकिन्छ त्यतापट्टि सोच्न जरुरी छ म जाँदा जाँदै यति भन्छु यो सद्बुद्धि चाहिँ नेपालका राजनीतिक दलमा पलाओस् यति म शुभकामना दिन चाहन्छु जाँदा जाँदै अर्को पनि एउटा भनिदिनुहोस् यो गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले गठबन्धन राजनीति विगतदेखि नै देखिआउनु भएको छ भोग्नु भएको छ कतिपय सन्दर्भमा मन्त्री हुनु भइसकेको व्यक्तित्व हुनुहुन्छ यो देशको मन्त्री कसरी बनिन्छ मन्त्रालय कसरी चल्छन् कर्मचारी कस्ता छन् तपाईँलाई सबै कुरा थाहा छ पावर सेन्टर के हो सबै कुराको अनुभूति तपाईँलाई छ बताइदिनुहोस् त यो गठबन्धनको भविष्य के हो यो गठबन्धनको भविष्य लामो छैन केही महिनाको अन्तरालमा यो गठबन्धन पनि ध्वस्त हुन्छ यो जबसम्म स्वार्थ एकअर्कासँग पुरा जबसम्म पुरा हुन्छ तबसम्म मात्र रहन्छ स्वार्थ पुरा जुन दिन समाप्त हुन्छ त्यो समाप्त हुन्छ किनभने यो गठबन्धन फरक फरक पार्टीहरूसँग मतलब भएको उदाहरण पनि छ र त्यो लामोसँग नटिकेको त्यो पनि उदाहरण छ चारपटक के अरे मतलब विश्वासको मत लिएको त्यो पनि उदाहरण छ यो पनि एक प्रकारले सकारात्मक कुरा चाहिँ होइन विश्वासको मत यति दिनभित्र जुन चारचोटि भएको छ यो पनि एउटा सुखद सङ्केत चाहिँ होइन यो त्यस कारण यी सबै कुराहरू अझै बिग्रिन सक्ने स्थिति पनि आउन सक्छ त्यस कारण अघिल्लो प्रश्नको जुन यहाँले मसँग जवाब माग्नु भएको छ त्यो सवालमा चाहिँ सबै पक्ष समुदाय नागरिक समाज संवेदनशील हुन अत्यन्त जरुरी छ आदरणीय दर्शकवृन्द आज हामीसँग नेपाली वाम राजनीतिका अग्रज व्यक्तित्व पूर्व मन्त्री यदुवंश झा हुनुहुन्छ उहाँसँगको कुराकानीमा मैले धेरै विषयहरू उद्घाटित गरेको छु समग्र राजनीति गठबन्धनको भविष्य प्रचण्डको अहिलेको भूमिका यो व्यवस्थामाथिका प्रश्न र व्यवस्था ल्याउनेहरूमाथिका निराशा यी सबै कुराहरू के हुन् भन्ने कुरालाई मैले पर्गेल्ने कोसिस गरेको छु र अहिलेको सत्ता राजनीति र चलिरहेका धरपकडहरू के हुन् भन्ने कुरा पनि मैले उहाँसँग केन्द्रित रहेर कुराकानी गरेको छु यो कुराकानीमा मैले धेरै विषयहरू उद्घाटित गरेको छु विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै समय दिनुभयो यहाँसम्म आइदिनु भयो यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद धन्यवाद